हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ गाउँ जान लागेको हामी भन्दा पनि थुप्रो छ है गाउँदारी मान्छे चाहिँ। अहिले चाहिँ म एक्लै हिँडिरहेको छु। हाम्रो कान्छा बाजेको कान्छा ससुरा भनौँ न, मेरो कान्छा ससुरा बितेको वान इयरको हुन्छ, एक वर्षको खै के गर्ने भन्छ नि त्यो घेवा जस्तो, मलाई पनि थाहा छैन त्यस्तो छ कि गाउँमा। अनि सबैजना गाउँमा जानुभएको छ। अनि मेरो बुढा चाहिँ आज बिहानै जानुभएको, पुगिसक्नुभयो। अनि आन्टीहरू आनीहरू सबैजना चाहिँ आज जाने भन्दै हुनुहुन्थ्यो कि, अनि मलाई सबैले जाउँ भन्दै हुनुहुन्थ्यो। म चाहिँ जान भनेर बसिरहेको थियो, जान चाहिँ मन लागिरहेको थियो, त्यही भएर म पनि जान लागेको। उहाँहरूलाई चाहिँ कसैलाई थाहा छैन कि, कसैलाई भनेकै छैन, मैले बुढालाई पनि भनेको छैन कि म गाउँमा आउँछु भनेर। अहिले चाहिँ बस पार्क जान लागेको, अब सबैजना सरप्राइज हुन्छ। म चाहिँ छिटो अगाडि नै 12 बजी चाहिँ बस जान्छ यहाँबाट, अहिले चाहिँ 10:30 भएको छ। अनि यहाँ मेरो दिदी जेठानी दिदी चाहिँ छोरी बोकिरहनु भएको छ, जेठानी दिदी पनि जान् हिजोसम्म नजाने भनेर बस्नु भएको थियो, अनि ऊ पनि आज सरप्राइज दिन हिँडेको रे मेरो रुममा आएको रहेछ। म चाहिँ ठ्याक्कै छोरीलाई रेडी गरेर बसिरहेको थिएँ कि, अनि दिदी पो आइरहेको रहेछ। अनि तिमी कहाँ जानु लाग्यो अरे, अनि म कहाँ अब घुम्न जानु लाग्यो भने ऊ पनि चिट्टीको बाटो आएछ, कहाँ जानु लाग्यो अरे, म नि घुम्न जान लाग्यो अरे। अनि लास्टमा होइन साँच्चीकै भन्नु न, कहाँ जानु लागेको भनेर, अनि म गाउँमा जान लागेको अरे। दुईजना टुवा बढिरहेको कि, दुईजना कसैले नभन्ने मान्छे चाहिँ अँ। लास्टमा अब हामी दुईजना चाहिँ सँगै भयो, अब अरूहरू चाहिँ त्यहीँ भेट हुन्छ। कसैले नभन्यो भने चाहिँ हिँडेको है हो रहेछ, तपाईँ छक्क परि हालिदिँदै अब अहिले उता पर को छक्क पर्ने हो थाहा छैन। अब एकैचोटि बस पार्कमा गएर भेटौँला। हामी चाहिँ ट्याक्सीबाट ओर्लेको, ट्याक्सीबाट ओर्लेको यहाँ झोलाहरू यत्रो छ, यहाँ हातैभरि झोला बगेर हिँडेको छ। सर पनि घरभित्रबाट पो जानुपर्ने रहेछ, घर कस्तो अचम्म। मेरो छोरी चाहिँ दिदीले बोक्दै हुनुहुन्छ, खोइ कता कता हो, छक्क पर्छ होला गाडीबाट देखिसक्यो कि। आया यहाँ त गाडी बस पार्क आइपुग्यो, हामी बस पार्क प्याक भयो कि यहाँ, के अरे टिकट पाउँछ कि पाउँदैन हो। अगाडि नै सिट पाएँ है सानो, बच्चाको आमा हो नि त, अगाडि नै सिट पाउँछ। सिँगाना आएको हेर न यहाँ, थ्याङ्क यू खोइ। आन्टी आन्टीहरू चाहिँ आउनु भएको छैन रहेछ, तर हामी चाहिँ फर्स्ट नै आइपुग्यौँ। आन्टीहरू आउँदै हुनुहुन्छ, बल्ल आउँदै हुनुहुन्छ त्यहाँ पर। हेलो गाइस, हेलो गाइज, वेलकम। हेलो, हामी अगाडि भएछौँ, इट्स अ सरप्राइज। गाडी चाहिँ अब स्टार्ट हुन लागेको छ, अनि आधी गाडी चाहिँ हाम्रो मान्छेहरूले दुईजना फलफुल किन्न गएको, ओ पर फलफुल पसल नै उताले ल्याउनु लागेको जस्तो छ, अहिलेसम्म आएको छैन, बल्ल हिँड्यो। 12 बजेको छ, 12 बजे चाहिँ हाम्रो टिम्बुरेको गाडी सारन जान्छ। अब होइन 5 बजे पुग्छ, गर्मी छ यार, घाम चाहिँ छैन तर पनि गर्मी चाहिँ लास्टै छ। दुईजना बच्चा गाउँहरू चाहिँ सँगै भयो है, अर्को नि सुतिरहेछ, यहाँ अर्को नि सुतिरहेछ, गाडीमा गीत गर्दैछ। गीत चाहिँ नराम्रो छि, कस्तो गीत बजाउ। 1 बजे हो, अब दुईजना चाहिँ हजुर के थाहा त, मैले पर्स पनि लिएर आएको छ, मैले चाहिँ अनि पर्स पनि लिएर आएको हो भनेर सोचिरहेको छु। अनि के थाहा त घरमा छ कि छैन, अनि आफ्नो छोरीलाई याची गर्नुपर्छ, सुसु गर्नुपर्छ भनेको छ हाम्रो के गर्यो, काकाले माया गर्यो हो। 1 बजे छ, अहिले बने पाइपुगेको छ हामी। गाडीको छेउमा गाडीको अगाडि बजार छ यहाँ।
भएर अनि मेरो छोरी म म म म म अन्सु गदिनुस के गलेको छोरी खेली कुरा पाए यहाँ अहिले चाहिँ हामी खाडी चौर ओर्लेको होइन त खाडी चौर ओर्लेको भोक लाग्यो अब के खाऊँ भनेर खाजा साजा यसो साढे चार कति भयो साढे तिन कि साढे चार आमामा चार बजी अहिले साढे तिन भयो आधी घन्टा पछि हिँड्छ अरे अब यहाँ के छन् त यहाँ के छ नि के चाहिँ खाने अब के खाऊँ होइन त सानो अनि छोरी के खाने हो मैले चाहिँ चाउमिन खाएँ अनि यता पनि चाउमिन अनि यता पनि के खाएर पनि भएको छ मोमोसम खाजा खाएर पनि निस्क्यौँ अनि यहाँ छोरीलाई बिस्किट बोकेको मैले खासै बिस्किट त दिँदैन अहिले चाहिँ खानेकुराहरू अब के दिन भयो अब बिस्किट दिन्छु कस्तो राम्रो जेली चकलेट पाइदियो त है तिमीहरू तिनजनाले हेर हेर त देखाऊ न तिनजनाले नै वाउ मलाई पनि ल मलाई दिने कि नदिने दिने ल ल यो खाडी चौरमा चाहिँ पहिला 2072 सालको भूकम्प आउँदाखेरि चाहिँ मेरो बुढा र म गाउँमा ठ्याक्कै आएको थिएँ ठ्याक्कै खाडी चौरमा आएरै चाहिँ कत्रो भुइँचालो आएको थियो क्या अनि मलाई त त्यही याद आयो भने टिम्बुरीको बाटो आयो यहाँबाट माथि चाहिँ कहाँ दोलखा चरीकोट कता कता पुग्छ चाहिँ हामी यहीँबाट ओर्लेर हिँडेर जानुपर्थ्यो है अहिले चाहिँ घरसम्म गाडी पुग्ने सुविधा चाहिँ भएको छ त्यति चाहिँ नत्र त यहाँबाट हिँडेर ऊ तल सिधै खोला छ अनि खोलाबाट फेरि माथि पुग्थ्यो हामी चाहिँ घरमा आइपुग्यो अहिले चाहिँ गाडी अब यहाँबाट अर्को ठाउँमा जान्छ उता रतनकोट हामी टिम्बुरीमा अनि मैले बुढालाई सरप्राइज दिएको कस्तो लाग्यो मैले कस्तोले नभनेको नि मेरो बुढा छक्क पर्नु भयो अब यहाँबाट अलिकति माथि हिँड्नुपर्छ अब जानु पर्यो घाम लागिरहेछ यहाँ कति बज्यो अहिले 5:05 गयो अरे ता के गरेको थियो अबुई ह्याप्पी भएको हो बाबाको घरमा फर्स्ट टाइम आएको हो मेरो छोरी खोइ अन्सु अन्सु खोइ अन्सु बाबाको घरमा फर्स्ट टाइम आएको मान्छे कस्तो ह्याप्पी भएको ल हामी चाहिँ घरमा आइपुग्यो अरूहरूको घर चाहिँ उमासतिर हो यहाँ बेबी चाहिँ यहाँ छ आनी र आन्टीको घर हो हाम्रो घर चाहिँ यो हो घरमा आइपुग्यौँ हामी घाम लागिरहेछ कस्तो मेरो बुढाहरू चाहिँ तल पसलमै बस्नुभयो सामानहरू लिन जानुभएको रे हाम्रो देवर र देउरानीको रुम एस प्लस आर शर्मिला प्लस प्लस रोसन यस्तो छ हाम्रो घरको अवस्था चाहिँ हाम्रो घरमा चाहिँ मान्छे को पनि छैन सबैजना काठमाडौँ मम्मी बाउ सबै अब घरको हालत कस्तो छ थाहा छैन मासतिर जानु पर्यो होइन त अनि हाम्रो कौसीबाट चाहिँ यस्तो देख्छ भ्यू पहिला चप्पल त यहाँबाट भित्र जानु पर्ने हुन्छ ए यता खालि कता हो यता छ हाम्रो घर अब चाहिँ हामी यहाँ बस्छौँ बाहिरै खाना बनाएर खाने होइन त अब यहाँ नयाँ चुलो बनाएर यत्रो डेक्चीमा खाना बसाल्नु लागिरहेछ आन्टीले आगो पुग्न चाहिँ यस्तरी गाह्रो हुन्छ कि मलाई त दाउरामा त आगोमा खाएको जस स्वादै बेग्लै है आगो पुग्न चाहिँ गाह्रो हुन्छ एकैजनालाई आन्टी यो खाना 12 13 ठुलो मान्छेहरू अनि यहाँ हो जाकर झुकुर जति ऊ परतिर छ यहाँ परतिर छ यहाँ आन्टी चाहिँ दुःख गरेर ऊ धुवा निकालेर पुरा आगो पुगिराख्नु भएको छ ऊ यहाँ कस्तो चिचाएको तिमी चाहिँ ह्याप्पी भएको गाउँमा आएर चिच्चाको चिच्चै गर्छु त नुन आयो ए के गर्यो त्यस्तो रोज कसले दिएको छोरी अन्सु अन्सु खोइ यता मामुलाई हेरेको अन्सु रोज कसले दिएको तिमीलाई भन न अबुई नक्कली हाँस्नुपर्छ अनि तिमीलाई
हामु परेर डेक्ची चाहिँ रेडी भयो यहाँ त के पकाउने त यसमा चाहिँ यसमा आलु आलु साग दाल तरकारी अचार यो साग चाहिँ भर्खर बारीबाट टिपेर हाम्रो खाना उम्लिरहेछ अनि यतापट्टि चुलोमा चाहिँ आलु र साग यहाँ बच्चाहरूलाई चाहिँ खाना दिन लागेको ए रुएर नखाने भनेर नपिट्नु नै हुने कति पिटेर बस्यो होला खानै खान नमानेर जबरजस्ती गरिरहेछ बच्चाहरू यहाँ ओ मासु पाकेन भने साढे आठै हुन लागिसक्यो यार खाना पाक्दा के गर्दा धेरै मान्छे भइसक्यो यत्रो धेरै मान्छेलाई खाना बनाउँदा है अनि बुढापाटीहरू चाहिँ तलबाट आउनै भएको छैन अहिलेसम्म फोन उठाउँदा काट्छ अनि अब हामी खाना पस्केर हामी चाहिँ खाना पस्केर खाना खानु पर्यो भोक लागिसक्यो है निन्द्रा पनि लागिसक्यो हौ थका लाग जस्तो भएछ भने गाडीमा हिँडेर सुत्न मन लागिसक्यो अनि यहाँ ममहरूले भए हामी नभएको भए यति बेर एक निन्द्रा नि पुऱ्याइसक्नुहुन्थ्यो अब हामी चाहिँ खाने अनि त्यसरी उनीहरूलाई चाहिँ दुई दुई चम्चा नुन हालेर राख्नुपर्छ मम त्यो ढिला भातमा पनि ढिला आउनेहरूलाई अहिलेसम्म नआउने अनि हाम्रो खाना थकाली भन्दा कम चाहिँ छैन है होइन त हाम्रो ममले फेरि कस्तो मिठो बनाउनु हुन्छ खाना अचार त मलाई कस्तो मिठो लाग्छ भयो भयो धेरै नै हाल्नु बाहिर खाँदै हुनुहुन्छ आनीहरू मम्मीहरू चाहिँ अब हामी चाहिँ किचनमै बसेर खाने होइन त भ्लग सुरु गर्छ म पनि खान्छु के भन्छ आर्मीको सिस्टम गर्नुपर्ने के आफै खाने आफै अनि गाह्रो हुँदैन नि त कसैले नौ बजिसक्यो होइन जानु अब नुनु गर्नु जाने हस् बाबा त आउनु भएको छैन अझ पनि नुनु गर्नु पर्दैन हिरोनी नुनु नगरे को कराएर बस्यो क्या हल्ला गरेर बसेको को उठी गर्नु पर्दैन अब नुनु गर्ने हो ल हेर ल ल ल कहाँ जाने हो कि छोरी उठेर चाहिँ नुनु गर्ने हो अब यसो नटी मान्छे हुँदैन है यहाँ नुनु गर्ने अब कपाल के भएको यस्तो कता हौ छोरी साढे नौ भइसक्यो अब नुनु गर्ने अन्सु बम्मा सुन्यो भने ऐ यहाँ बस्छ यहाँ बस्छ ओ हेर भागेको अहिले हेलो एभ्रिवान गुड मर्निङ हामी चाहिँ उठेर होइन जानु छोरी माम खाइरहेको छ म चाहिँ छोरीलाई लिटो दिइरहेको छु अनि हामी चाहिँ आमा छोरी चाहिँ अलिक ढिला ढिलै उठ्यो रातभरि यस्तो डेन्जर पानी परेको अनि अहिले चाहिँ अलिक चिसो चिसो नै छ मेरो छोरीको चाहिँ जिउ लास्ट गर्मी छ कि अनि पसिना बेसरी आउँछ रातभरिमा लुगा एक टङ्कुर निस्किन्छ है रातभरि फेर्दा फेर्दा अनि फेरि अहिले चाहिँ खोकी पनि जिउभरि घमरा पनि छ त्यस्तै खोकी पनि त्यस्तै छ है राति त यति धेरै खोकी खोकी खोकेर खोकेर भमिटै यति गरेर मेरो सानो सन्चै छैन नि धन सानो बस न कहाँ जानला उठेर उठेर कहाँ जाने बस भन्दैछु त मामाले अनि मामाले औषधी पनि ल्याएको छ अब माम खाने अनि औषधी खाने छोरी आ गर्नुहोस् आ आम्मा अनि हाम्रो बाजेको बर्खन त हो नि त त्यो मरेर एक वर्षमा गर्नुहुन्छ अरे त्यो मलाई थाहा छैन अहिलेसम्म मैले देखाएको छैन कस्तो के गर्नुहुन्छ भनेर अनि आज चाहिँ हो अनि सबैजना त्यहाँ सबै के लाउँदै हुनुहुन्छ
आधी दिन चाहिँ यहाँ हुनुहुन्छ, अर्को चाहिँ उता पकाइ तुलाई गर्न जानुभएको छ। बल्ल बल्ल बाबा छोरी आमाको भेट भयो। मेरो बुढा बिजी होइन, यताउता राति पनि 10-12 एक बजे रुममा आएको, यस्तै बिजी हुन्छ नि बाबा। बाबाको घरमा फर्स्ट टाइम आएको छोरी, तपाईँलाई चाहिँ कस्तो लाग्यो त छोरीलाई फर्स्ट टाइम घरमा ल्याउँदा? खुसी लाग्यो। मलाई चाहिँ अस्ति नै आउनु त मन थियो है छोरी ल्याएर, तर अब एक्लै गाह्रो हुन्छ नि, अब बुढा भयो भने सजिलो हुन्छ भनेर ठ्याक्कै बुढा हुने बेलामा मैले लिएर आएको। हिँडाउनु न छोरीलाई, कति गाह्रो भयो नि मेरो छोरीलाई। स्कुटरमा फेरि गाह्रो हुन्छ क्या, स्कुटरमा जाँदाखेरि बुढा चाहिँ स्कुटरमा आउनुभएको नि त, अनि त्यही भएर स्कुटरमा जाने के भन्नुभएको छ फर्किने बेलामा चाहिँ, तर नजाने स्कुटरमा त कस्तो गाह्रो हुन्छ कि। अनि तातै गराउनु ल, ताती बिहान चाहिँ चिसो चिसो छ, त्यही भएर अनि छोरीलाई ज्याकेट लगाइदिएको। ताते अन्सु ताते औ ताते गऱ्यो औ, कोही चाहिँ कुक्तुङ कुक्तुङ हिँड्ने मान्छे होला त नि, कुक्तुङ कुक्तुङ हिँड्ने मान्छे हो, अगाडि जाने रे बोकोस मान्छे, ल ल ल हिँड न, पुग्यो हिँड्नु ल छोरी, पुग्यो अन्सु हिँड्न पुग्यो, पुग्यो बाई गरिदियो मामुलाई, अबुई बाई गऱ्यो, माया पनि गरिदिनुहोस् न त, माया गरिदिनुहोस् न त अन्सु, खोइ माया गरेको, माया गरेको खोइ मामुलाई। अनि यहाँ त कति धेरै मान्छेहरू हुनुहुन्छ, यहाँ मान्छेहरू भन्दा पनि सबै हाम्रै आफन्तहरू, हाम्रो चाहिँ ठाउँको ठाउँमै स्कुटर दिन्छ, आन्टीले चाहिँ हाम्रो स्कुटर किन्नु भयो, ब्लग पनि हाल्ने अब बेच्नेवालामै थियो है, हामीले चाहिँ ठ्याक्कै आन्टीले किन्ने रे, म बेच्ने भनेर बस्नु, हामी त बेचिस के अरे किनिसक्यो, पैसा चाहिँ दिएको छ स्कुटर हाम्रो, आजदेखि बेच्यो छैन स्कुटर। मेरो स्कुटर चाहिँ अङ्कल आन्टीलाई बेचिसक्यो, तर कस्तो माया लाग्दो रहेछ कि आफ्नो सामान भएर होला है। मेरो स्कुटरसँग लास्ट भिडियो गर्न मन लाग्यो, मैले आया स्कुटरसँग, मेरो स्कुटरसँग गफ गर्न आएको, माया लाग्यो हौ छोड्नलाई नै। त्यत्रो कति 4-4.5 वर्ष मैले चलाएँ, मनै ढुकढुक हुँदो रहेछ, अनि आफ्नो सामान जे भयो नि मेरो हो नि त नि, सधैँभरि सँगै हिँड्थ्यो सँगै लान्थ्यो, कस्तो छोड्नै मन नलाग्दो रहेछ कि, माया मान्छे जस्तै त्यो फिल हुँदो रहेछ कि। अब मैले छोड्नुपर्ने हुन्छ, के गर्नु अब है, बेचिसक्यो होस्, अब बेच्यो भने गाउँमै हो, हाम्रो अङ्कल आन्टी चाहिँ टिचर हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ स्कुटर चाहिरहेको थियो अरे ठ्याक्कै, अनि अब मैले बेची पनि सक्यो, ठिकै छ, भोलि पर्सि घर आउँदाखेरि हेर्न त मिल्छ मैले मेरो स्कुटरलाई, यस्तो मनै नमान्ने क्या। ल यति चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू, हामी अझै 2-3 दिन बस्छ होला गाउँमा, म भिडियो गर्दै गर्छु, अहिलेलाई चाहिँ बाई।